धन्यवाद यो कार्यक्रमको सञ्चालकलाई, यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा आमन्त्रित अतिथिको रूपमा मञ्चमा आसीन मित्रहरू र यो कार्यक्रममा सहभागी आजका सम्मानित पुरस्कृत व्यक्तित्वहरू र सहभागी सबै महानुभावहरू, वास्तवमा मलाई यो कार्यक्रमको एउटा संक्षिप्तता र विषयवस्तुमा केन्द्रित भएर प्रस्तुति जो गर्नुभयो र मलाई टङ्कजीले 1.5 घन्टा भन्नुभएको थियो, ठ्याक्कै त्यो नापेर त कहाँ हुन्छ र। तैपनि मैले अन्यत्र कार्यक्रममा सोच्ने भन्दा यो असाध्यै धेरै मलाई हाइटेकको जमाना, यो हाइटेककै चाहिँ आत्मसात गरेको जस्तो नै अनुभूति भएको छ। त्यस अर्थमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु र यो इन्जा दिएको अवसरमा म इन्जाले गरेको कामको उच्च प्रशंसा गर्दै र यसको अझ उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यहाँ धेरै कुरा आइसकेको छ र फेरि हामी सबैलाई थाहा छ कि यो हामीले कि अपडेट हुनुपर्छ कि डिटेट हुनुपर्छ। यहाँ अपडेट हुनुभएका अग्रज पत्रकारहरूले धेरै महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। यो इन्जाको भूमिकाको बारेमा, योगदानको बारेमा, यसको महत्त्वको बारेमा र यसले चाहिँ पत्रकारिता जगतमा मात्रै होइन, यो संसारलाई नै जोड्ने काममा पनि चाहिँ यसले प्रगति गरेको छ भन्ने कुरा पनि आइसकेको छ। त्यसकारण म विगतमा प्रस्तुत भएका अर्थात् यसभन्दा अगाडि प्रस्तुत भएका कुरालाई धेरै दोहोऱ्याउन चाहन्न। एक दुईवटा कुरा भन्न चाहन्छु। यो हामीले पहिला आणविक युद्धको बारेमा पनि धेरै चर्चा गऱ्यौँ, हामीले जलवायु परिवर्तनको बारेमा पनि धेरै चर्चा गऱ्यौँ र अहिले यो आर्टिफिसियल इन्टेलिजेन्सले ल्याउने चुनौतीका बारेमा त्यति धेरै चर्चा गरेका छैनौँ। यसको असर र प्रभावको बारेमा हामीले धेरै चर्चा गरेका छैनौँ। अब त्यतातिर पनि चर्चा गर्नुपर्ने एउटा आवश्यकता छ। अर्को आवश्यकता के छ भने हामी डिजिटल संसारमा छौँ। यसले धेरै ठुला फड्का मारिसकेको छ, गुणात्मक फड्का मारिरहेको छ। हामी सबैलाई चुनौती छ। अझ विशेष गरी पत्रकार जगतलाई, सञ्चार जगतलाई असाध्यै ठुलो चुनौती कहाँ खडा भएको छ भने मूल रूपमा अहिलेको यो सामाजिक सञ्जालले धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ। हामीले कल्पनै नगरेको चाहिँ त्यो यसले चाहिँ सफलता पनि हासिल गरेको छ। त्यसको साथसाथै यसले चुनौती पनि खडा गरेको छ। यो चुनौतीलाई पनि हामीले ध्यान दिँदै यसलाई चाहिँ अझ हामीले मानव जातिका लागि मात्रै होइन, यो धरतीका सबै प्राणीका लागि उपयोगी हुने गरी कसरी प्रयोग गर्न सक्छौँ, यो महानतम उपलब्धि हो, धरतीको महानतम उपलब्धि हो। यस्तो छ कि अब यो हामीले शब्दमा वर्णन गर्नै सक्दैनौँ। तपाईँहरूलाई धेरै राम्रोसित थाहा छ, तपाईँहरूलाई धेरै गहिरोसित यसको अनुभूति छ। यसका असर प्रभावबारे, यसको सकारात्मक नकारात्मक प्रभावबारे मैले त सङ्केत मात्रै गर्न खोजेको, एउटा सल्लाह मात्रै दिन खोजेको। त्यसकारण यसका चुनौतीहरूलाई हामीले स्वीकार गर्ने, यसका नकारात्मक बाटाहरूलाई सकेसम्म चाहिँ कम गर्ने र हामीले सकारात्मक कुरालाई अगाडि बढाउनेतिर लैजानुपर्छ जस्तो लाग्छ मलाई। आज नेपाली पत्रकारिताप्रति असाध्यै ठुलो गर्व छ। मेरो छाती गर्वले फुलेको छ, श्रद्धाले शिर झुकेको छ। किनभने पुस 5 गतेदेखि फागुन 11 गते दिनसम्मको चाहिँ यो करिब 66 दिनमा एउटा महान बहसमा नेपाली पत्रकारिता जगत
पत्रकारिता जगत, सञ्चार जगत अग्र मोर्चामा खडा भयो। साराका वाणीहरूलाई सङ्केन्द्रण गरेर यसले चाहिँ अगाडि ल्यायो र महान नेपाली जनताको एकताले हाम्रो लोकतान्त्रिक मूल्य मान्यता र शान्तिपूर्ण रूपमा अगाडि बढ्ने तपाईँको मनमिटर अहिले घुमिरहेको होला। पुस 5 गतेदेखि देशैभरिका जति घटनाक्रम भए त्यसलाई एउटा महान बहसको रूपमा हामीले लिए पनि हुन्छ। पहिला भन्थ्यौँ हामी समुद्र मन्थनको रूपमा हामीले लिए पनि हुन्छ। त्यसबाट एउटा महान संश्लेषण पैदा भएको छ। हाम्रो संविधान तपाईँ हामीलाई धेरै राम्रोसित थाहा छ, हाम्रो संविधानले लोकतन्त्रका सबै आयामहरूलाई समेटेको छ र मात्रै होइन नयाँ मूल्य मान्यतालाई पनि आत्मसात गर्न खोजेको छ। हाम्रो संविधान साँच्चीकै दुनियाँको मौलिक छ र यसले मौलिक अभ्यास गर्न खोजेको छ। हाम्रो संविधानले यो परम्परागत संसदीय व्यवस्था पनि होइन र यो चाहिँ हाम्रै मौलिक जगमा खडा भएको छ। नेपालीपन छ यसमा, नेपाली मौलिकता छ र त्यो संविधानमा फेरि पनि हामीले विकास गर्नु छ, परिमार्जन गर्नु छ, संशोधन गर्नु छ। त्यो संशोधन, परिमार्जन र विकास गर्नका लागि यसको चाहिँ सफल कार्यान्वयन गर्नु छ। त्यसरी विचार गर्दाखेरि मलाई के लाग्छ भने लोकतन्त्रको विकास, विस्तार र सुदृढीकरण। म अहिले यतिखेर सङ्घीय संसदको नेतृत्व गरिरहेको छु, प्रतिनिधि सभाको सभामुख छु। मैले एउटा यहाँ पत्रकार मित्रहरूलाई धेरै राम्रोसित थाहा छ, मैले एउटा सूत्रवाक्य बनाएको छु। संसदलाई म जीवन्त र जनमुखी बनाउनका लागि मेरो बुद्धि, विवेक, योग्यता, क्षमता सम्पूर्ण रूपले लागू गर्नेछु भनेर मैले त्यसलाई सूत्रवाक्य बनाएको छु। पहिला मैले सुरुमा जब शपथ ग्रहण गरेर चाहिँ कार्यभार सम्हाल्दै अगाडि बढ्दैखेरि मैले चाहिँ यो सङ्घीय संसदलाई जीवन्त बनाउने कुरा गरेँ। तर मलाई के लाग्यो त भन्दाखेरि जीवन्त मात्रै होइन, जनमुखी बनाउनुपर्छ। मैले व्यवस्थित ढङ्गले चाहिँ संसद सञ्चालन गर्नका लागि भूमिका खेलेँ। त्यहाँ छलफलको राम्रो वातावरण बनाएँ। त्यति मात्रैले त पुग्दैन, राम्रो छलफल गरेर मात्रै त पुग्दैन, त्यो चाहिँ जीवन्त भएर त पुग्दैन, त्यहाँ जनमुखी पनि हुनु पर्यो। यसरी हेर्दाखेरि संसदको काम भनेको जनमुखी कानुन निर्माण गर्ने कुरा हो र ती कानुन पनि गुणात्मक खालका चाहिँ निर्माण गर्ने कुरा हो। त्यसका साथसाथै त्यो आफूले बनाएका कानुनहरू कति कार्यान्वयन भए, कति कार्यान्वयन भएनन् र त्यो कानुन अनुसार चाहिँ विभिन्न खालका चाहिँ योजना, परियोजनाहरू के भइरहेका छन्, यी सबको अनुगमन, निगरानी गर्ने कुरा पनि छ। म त्यतातिर धेरै जान खोजेको होइन, मैले सङ्केत मात्रै गर्न खोजेको कुरा के हो भनेदेखि यो अहिले जुन हाम्रो संसद छ त्यसले चाहिँ लोकतन्त्रको चाहिँ विकास, विस्तार र सुदृढीकरणका लागि निकै महत्त्वपूर्ण भूमिका पर्छ भन्ने मलाई लाग्छ। अनि त्यस्तै गरी अहिले वास्तवमा भन्ने भने म धेरै व्याख्या त गर्न चाहन्न, सुशासनको क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्यो त भन्दाखेरि विधि विधान, नीति निर्माण, कानुनको बारेमा म कानुनको विद्यार्थी त होइन। अहिले मलाई जब कानुनको अलिकति सूक्ष्म अध्ययन गर्नुपर्ने जिम्मेवारी आइलायो, मलाई के लाग्यो त भन्दाखेरि कानुन निर्माणदेखि लिएर कानुनमा हुने चाहिँ ती क्षेत्रहरू र कानुनको चाहिँ शुद्धता, पवित्रता, कानुनको गुणस्तरले चाहिँ सुशासन कायम गर्नका लागि सबभन्दा बढी भूमिका खेल्छ। तपाईँ हामीलाई थाहा छ खेल्ने रहेछ, तपाईँ हामीलाई थाहा छ त्यहाँ चाहिँ त्यो क्षेत्रभित्र पसेर त्यो धेरै ठुला कुरा हुँदा छन्। हामी सबैलाई थाहा छ एउटा कमा हुँदा र नहुँदा र वाको उसमा कति ठुला कुराहरू भइरहेका हुँदा छन्। त्यसरी चाहिँ कति ठुला अत्याचारहरू भइरहेका छन्। त्यसकारण मलाई के विश्वास छ त भन्दाखेरि तपाईँ पत्रकार मित्रहरूले मेरो त्यो सूत्रवाक्यमा, सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउने सूत्रवाक्यमा साथ दिनुभएको छ। मलाई खुसी के छ भने मलाई मिडियामा अलिकति बढी चाहिँ आउनका लागि, मिडियामा चाहिँ अलिकति छलफलको वातावरण बनाउनका लागि सबै पत्रकार मित्रहरूले भनिराख्नु भएको छ। त्यो कुरालाई मैले धेरै सम्मान गरेको छु, त्यो कुरालाई चाहिँ म स्वागत पनि गर्छु। तर मलाई के लाग्छ त भन्दाखेरि
मैले त्यो समय दिन नसके पनि, वातावरण नबनाए पनि त्यो मेरो भूमिकालाई तपाईँहरूले जुन बुझ्नुभएको छ र सहयोग गर्नुभएको छ, म त्यसप्रति गौरव गर्छु। र फेरि मैले अहिले यो नयाँ जिम्मेवारी पुरा गर्दै गर्दाखेरि, हुन त 64 सालदेखि नै चाहिँ म संविधान सभा, त्यस्तै गरी चाहिँ परिवर्तित व्यवस्थापिका संसद हुँदै यहाँ आइपुगेको छु। तर पनि चाहिँ त्यो जिम्मेवारी सम्हाल्ने भनेको अर्कै कुरा हुँदो रहेछ। त्यसकारण म के ठान्दछु त भन्दाखेरि, म अहिले जहाँ छु त्यहाँ चाहिँ मैले गर्ने व्यवहारहरू, मैले गर्ने मेरा आचरणहरू, वास्तवमा म के ठान्दछु भने हामी जो सबभन्दा माथि छौँ, इतिहासले हामीलाई चाहिँ अलि महत्त्वपूर्ण जिम्मेदारी दिएको छ। सबभन्दा अनुशासित हामी नै हुनुपर्छ। सबभन्दा बढी नियम कानुनको पालना हामीले नै गर्नुपर्छ। र म ठान्दछु, म धेरै लामो गर्दिनँ, अन्तिममा म यसो भन्न चाहन्छु, आत्मानुशासन नै महान कुरा हो। यदि हामी आत्मानुशासनको मर्म, त्यसको गहिराई, त्यसको उचाइ बोध गर्छौँ भने हामी कसैबाट शासित हुनु पर्दैन। हामी आफैबाट चाहिँ निर्देशित भइरहेका हुन्छौँ। हाम्रो चेतना र विवेकले हामीलाई चाहिँ के गरिरहेको हुन्छ त भन्दाखेरि दिशा निर्देश गरिरहेको हुन्छ। हामी जे गर्छौँ, मलाई के लाग्छ भने स्वतन्त्रताको त्यो उच्चतम अभिव्यक्ति भनेको चाहिँ के हो भने हामी हाम्रो ब्रह्मले देखेका कुरा, हाम्रो हृदयको आवाजलाई र हाम्रो चेतनाले जे निर्देशित गर्छ त्यही गऱ्यौँ भने सायद जीवन सार्थकता हुन्छ होला। यो कार्यक्रममा मैले जति कुराहरू सुने, विषयको प्रस्तुति छोटो समयमा असाध्यै प्रभावकारी प्रस्तुति प्राय सबैमा त्यो देखेँ र यसले चाहिँ फेरि मलाई चाहिँ खुसी लागेको छ। हाम्रो पत्रकारिता जगत पल प्रतिपल, क्षण प्रतिक्षण, दिन प्रतिदिन चाहिँ विकासमै छ, अगाडि बढिरहेको छ। मलाई सोध्नुहुन्छ भने चुनौती र अवसर कता बढी छ भनेर सोध्नुहुन्छ भने यसमा अवसरै बढी छ। र अन्तिममा मैले पत्रकारिताको कुरा गर्दै गर्दा सधैँभरि मेरो दिमागमा आउने व्यक्तित्व भनेको जोन रेड। अमेरिकामा जन्मेर रसियन क्रान्तिमा उहाँको अगाडि कञ्चटमा चाहिँ पेस्तोल आइपर्दाखेरि त्यो व्यक्तित्व कस्तो होला, उहाँको चाहिँ त्यो चाहिँ महान व्यक्तित्वले चाहिँ त्यो कञ्चटको आइपुगेको पेस्तोललाई पनि चाहिँ फिर्ता गर्न सकेको थियो। त्यसकारण अहिले पनि तपाईँ बेलुका गएर चाहिँ संसारलाई हल्लाइदिने ती 10 दिन पढ्नुभयो भने अहिले रसियन क्रान्तिमा म भाग लिइरहेको छु कि जस्तो लाग्छ। कति जीवन्तता, कति त्यो त्यो चाहिँ उल्लेख गर्न सकेको होला। 75 वर्ष भइसक्यो अक्टोबर क्रान्ति सम्पन्न भएको। त्यसकारण यस्ता महान प्रेरणास्पद कुराहरूलाई हामीले आत्मसात गर्दै अगाडि जाने हो। जे होस्, गर्व गर्न लायक छ। नेपालको पत्रकारिता जगत अगाडि बढोस्, बढिरहोस्। इन्जाको पनि उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्दै यहाँहरू जो शान्तपूर्वक बस्नुभयो, कार्यक्रमको अन्तसम्म धेरै जरुरी पर्ने मित्रहरू जानुभयो र तपाईँहरूको समय धेरै नलिकन फेरि पनि अब तपाईँहरूसित भेटघाट गर्ने अलिकति पत्रकार मित्रहरूको अपेक्षा छ। त्यो छलफलको वातावरण बनाउने प्रतिबद्धता व्यक्त गर्दै फेरि अन्तिममा यो कार्यक्रम यस रूपमा सफल पार्नुभएकोमा बधाई दिन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो भनाइलाई यी अन्त गर्न चाहन्छु। धन्यवाद।